तपाईँ त नेपाली एकदमै राम्रोसँग बोल्न आउने रहेछ तपाईँलाई कहाँबाट सिक्नुभयो स्कुलमा सिकेँ यो नेपाली भाषा स्कुलमा ए स्कुलमा नेपाली भाषा सिक्नुभयो हजुर, नेपाल चाहिँ कस्तो लाग्यो तपाईँलाई नेपाल एकदम रमाइलो लाग्छ नेपाल एकदम रमाइलो लाग्यो हजुर हो? किनभने हिमाल अरू ठाउँमा उस्तै छैन हजुर अनि हजुर गाउँमा यो रमाइलो छ संस्कृति यो सिक्छौँ नेपालको संस्कृति कला र संस्कृति धनी देश नेपाल मन पर्यो तपाईँलाई हजुर अनि नेपालको केटीहरू चाहिँ तपाईँलाई कतिको मनपर्छ केटीको अहिले केटीको मन सँग छैन यस्तो भन्छ हजुर तर नेपाली केटी राम्रो छ नेपाली केटी राम्रो छ हजुर राम्रो नेपाली केटी मनपर्छ हजुर मनपर्छ अब नेपालै बस्यो भने नेपाली केटी बिहे गर्ने हो त बिहे गर्न विचार दैन हजुर विचार छैन हजुर छैन? हजुर ए कसै किनभने यो दर्शकबिन नमस्कार आज हामी एकदमै रमाइलो कुराकानी लिएर तपाईँहरूको माझ हामी विदेशी नागरिक कहाँ आइपुगेका छौँ विदेशी नागरिक भन्नाको बित्तिकै तपाईँहरूले हाइलाइट हेरिसक्नु भएको छ हाम्रो माझमा एकदमै मुसु मुसु हाँसेर बस्दै गरेको एकजना 20 वर्षीय युवा उहाँको नाम मेरो मुखबाट भन्दा पनि उहाँकै मुखबाट हामी तपाईँहरूको माझ परिचय गराउँदैछौँ यहाँलाई स्वागत छ हाम्रो यो यात्रा टेलिभिजनमा नमस्ते अनि के छ तपाईँको नाम परिचय दिनुहोस् न मेरो नाम ट्राभिस हो ट्राभिस। हजुर कुन ट्राभिस देशबाट आउनुभयो अनि म क्यानाडाबाट आएँ हजुर अनि नेपालमा तपाईँलाई अहिले यो जुन यो लकडाउन छ हजुर होइन यो बन्दाबन्दी छ तपाईँको देशमा चाहिँ के छ मेरो देशमा रमाइलो छ मेरो परिवार यहाँ बस्नुहुन्छ अनि मेरो बा किसन हो अनि अहिले यो के भन्छ यो प्लान्ट बनेको के हो हजुर प्लान्ट रोप्नु प्लान्ट रोप्नको लागि हजुर रोपिसक्यो रोपिसक्नु हजुर त्यही भएर अहिले फल्छ अब कहिले फल्छ भन्ने आशमा हुनुहुन्छ हजुर हो? हजुर तपाईँ त नेपाली एकदमै राम्रोसँग बोल्न आउने रहेछ तपाईँलाई कहाँबाट सिक्नुभयो स्कुलमा सिकेँ यो नेपाली भाषा स्कुलमा ए स्कुलमा नेपाली भाषा सिक्नुभयो हजुर हजुर अनि तपाईँलाई अहिले यो नेपाली बोल्न आउँदाखेरि कस्तो लागिरहेछ एकदम रमाइलो लाग्छ एकदम रमाइलो लाग्छ हजुर किनभने यो मान्छेसँग यो मान्छे अङ्ग्रेजी बुझ्दैन तर अझै यो बोल्न सक्छ हजुर अनि अब गाउँ घरतिर जाँदाखेरि नेपाली सिक्नुभयो भने बोल्न सजिलो हुने भयो हजुर त्यही भएर हजुर अनि एकपटक हामी ट्रेकिङ जाँदाखेरि अनि गाइड चाहिँदैन किनभने यो मान्छेसँग कुरा गर्न नेपाली जानेपछि त गाइड हजुर चाहिएन हजुर त्यसका लागि सिक्नुभयो हजुर त्यही भएर यो राम्रो छ नेपाली भाषा आउँछ नेपाली भाषा राम्रो छ हजुर सिक्न मन लाग्यो हजुर सिक्न मन लाग्यो नेपाल चाहिँ कस्तो लाग्यो तपाईँलाई नेपाल एकदम रमाइलो लाग्छ नेपाल एकदम रमाइलो लाग्यो हजुर हो? किनभने हिमाल अरू ठाउँमा उस्तै छैन हजुर अनि हजुर गाउँमा यो रमाइलो छ संस्कृति यो सिक्छौँ नेपालको संस्कृति कला र संस्कृति धनी देश नेपाल मन पर्यो तपाईँलाई हजुर धेरै अरू देश गएको छैन त्यही भएर थाहा छैन तर नेपालको संस्कृति हजुर मनपर्छ हजुर ए नेपालको संस्कृति त तपाईँलाई विशेष गरी नेपालको मन चाहिँ के पर्यो के नेपालको चाहिँ के चाहिँ मन पर्यो यो गाउँमा यो परिवार युद्ध घरमा बस्छ अनि खेत छ हजुर अनि अरू परिवार यो जनावर गाई बस्तुहरू छ हजुर अनि यस्तो मनपर्छ तपाईँलाई त गाई बस्तु भन्ने नै आउने रहेछ है हजुर गाई बस्तु पनि सिक्नु भएको रहेछ हजुर यो स्कुलमा सिकेँ तपाईँलाई गाई बस्तुहरू कतिको मनपर्छ कतिको मनपर्छ हजुर धेरै मनपर्छ धेरै मनपर्छ हजुर किनभने मेरो बा पनि गाई बस्तु फल्छ हजुर यो तपाईँको देशमा पनि गाई बस्तु पाल्नुहुन्छ हजुर पाल्नुहुन्छ ए बाबा हजुर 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 अनि नेपालको केटीहरू चाहिँ तपाईँलाई कतिको मनपर्छ केटीको अहिले केटीको सँग छैन यस्तो भन्छ हजुर तर नेपाली केटी राम्रो छ नेपाली केटी राम्रो छ हजुर राम्रो नेपाली केटी मनपर्छ हजुर मनपर्छ अब नेपालै बस्यो भने नेपाली केटी बिहे गर्ने हो त बिहे गर्न विचार दैन हजुर विचार छैन हजुर हजुर ए कसै किनभने यो 9 महिनापछि आफ्नो देश फर्केर अनि हजुर त्यसपछि फेरि के बिहे गर्नु भनेर अब 9 महिनापछि आफ्नो देश फर्किहाल्नुपर्छ हजुर अब यहाँ बस्ने भयो पो
भन्नु खोज्नु भयो फेरि 9 महिनापछि फेरि जानु अनि फेरि फर्केर आएर नेपाली बिहे गर्नु होला तर हजुर घुम्नको लागि फेरि फर्किन्छौँ आजसम्म नेपाली केटीहरू कोही तपाईँले मन पराएको केटीहरू कोही छन् कि छैनन् अहिले छैनन् छैन हजुर देख्नु त भयो होला नि देखेको छ हजुर तर देख्नु भएको छ तर म तिमीलाई मन पराउँछु भन्नु भएको छ यो समस्या होइन तर संस्कृत फरक छ हजुर त्यही समस्या हुन्छ त्यसो नहुने हो भने तपाईँ बिहे गर्नुहुन्थ्यो होला बिहे गर्दैन हजुर बिहे गरेर देशमा बिहे गर्छु ए आफ्नो देशको बिहे गर्ने अब मन चाहिँ पर्ने भयो नेपाली बिहे गर्नलाई चाहिँ आफ्नो देशको गर्ने यो बुझेन यो बुझ्नु हजुर बुझेन ए मैले भन्नु खोजेँ अब तपाईँको देशको केटी भन्दा हाम्रो देशको केटी बिहे गरेर उताको आफ्नो देशमा मिल्दैन भनेर चाहिँ तपाईँले मन नपराउनु खोज्नु भएको हजुर किनभने नेपालमा बिहे गरेर अनि आफ्नो देश फर्केर यो केटीसँग यो गाह्रो हुन्छ किनभने उहाँको परिवार नेपालमा छ अनि यो धेरै याद आउँछ अनि हजुर गाह्रो छ तपाईँ चाहिँ एकदम उसको बारेमा राम्रो सोचेर चाहिँ कसरी दुःख नदिने नै तपाईँको हजुर अनि यो बिहे गरेर यो म नेपालमा बस्छ मेरो परिवार अर्को देशमा अनि म याद आउँछ हजुर त्यही भएर हजुर धेरै रमाइलो कुरा अब मेरो तपाईँको देश जाने कि मेरै देशमा बस्ने अहिले यो रमाइलो नेपालमा एकदम रमाइलो छ तर दुवै देशमा अलि यो राम्रो कुरा छ हजुर किनभने म यो आफ्नो देशमा के भन्छ to be raised to grow how do you say यो मेरो देशमा यो एक वर्ष अगाडि सम्म यो बस है त्यही भएर मेरो देशको कुरा थाहा छ अनि यो रमाइलो कुरा थाहा छ मनपर्छ ठाउँ पनि थाहा छ हजुर अनि हजुर तर नयाँ देशमा गएर यो रमाइलो कुरा पाउँछ अनि त्यसपछि गर्छ हजुर तर अलि बिस्तारै आउँछ हजुर अब तपाईँ 9 महिनापछि हाम्रो देशबाट आफ्नो देश गएपछि कहिले आउने नेपाल कहिले आउने मलाई थाहा छैन तर 5 वर्षपछि यो फेरि घुम्ने आउँछ होला 5 वर्षपछि हजुर अब तपाईँ मेरो घरमा पनि जाने है होला अहिले थाहा छैन अब यो 9 महिनापछि अब तपाईँ आफ्नो देश जानुहुन्छ अब अहिले यो लकडाउन खोलेपछि भक्तपुरमा लाने म तपाईँलाई होला हजुर भक्तपुरमा रमाइलो छ जाने कि नजाने तपाईँको घर जाने होला तर मलाई थाहा छैन हजुर ल अब त्यो त तपाईँलाई हाम्रो घरमा पनि लाने अब तपाईँको देशमा पनि जाने म होला यो राम्रो हुन्छ अब मलाई पनि लानु पर्यो तपाईँले हजुर है ठिक छ रमाइलो लाग्यो हजुर रमाइलो लाग्छ हजुर रमाइलो लाग्छ नेपालका विशेष गरी नेपालका मान्छेहरू कस्ता मान्छे मनपर्छ तपाईँलाई कस्ता मान्छे बुढी मान्छे मनपर्छ कि तरुणी मान्छे मनपर्छ यो बुढी मान्छेसँग कुरा गर्न सक्छ तर अर्को के भन्छ तरुणी मान्छे हामी जस्तै छ त्यही भएर अलि सजिलो छ हजुर यो बुढी मान्छेहरूसँग सजिलो छैन हजुर अलि गाह्रो सुन्छ अनि बुझ्छ हजुर तर वहाँपरि यो राम्रो छ अनि बुढी मान्छेको लुगा राम्रो छ किनभने नेपाली लुगा लगाउँछ हजुर तर हजुर यो हजुर चाइनाको लुगा अब भनेपछि तपाईँलाई नेपालमा बस्दाखेरि नेपाल एकदम रमाइलो लाग्यो होइन अब यो 9 महिना होइन थप 2-4 महिना थपेर 9 महिनामा होइन तपाईँको 2-3 वर्ष बस्नु पर्यो तपाईँ नेपाल यो थप्नु पर्यो होला तर मिल्दैन अहिले थाहा छैन हजुर किनभने यो टिकट छैन तर 9 महिनापछि यो आफ्नो देश जानुपर्छ त्यहाँ पनि जानुपर्छ त्यहाँ काम गर्नुपर्छ होइन हजुर मेरो बासँग होला मैले तपाईँ नेपालीलाई हजुर होइन नेपाली नेता चिन्नुहुन्छ नेता लिडर्स चिको छैन चिन्नु भएको छैन अब तपाईँ नेपाली जनताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ के भने राम्रो रहनुहोस् लकडाउनमा
नियम पालना गर्नु होला मास्क लाउनु होला सेनिटाइजर लाउनु होला यही भन्नुहुन्छ हैन हजुर यो सबै राम्रो छ हजुर यही भन्न चाहनुहुन्छ तपाईँ हजुर किनभने सबै गरेर यो लकडाउन खोल्छ होला यो लकडाउन खोलेपछि चाहिँ तपाईँको के गर्ने सोच छ थाहा छैन तर मान्छेसँग कुरो गर्छ अनि यो पसलमा यो चिया खान सक्छ डर लाग्दैन डर लाग्दैन तर हजुर डर लाग्दैन ए कोरोनादेखि डर लाग्दैन तपाईँलाई यो कोरोना देखेर समस्या छ तर मेरो लागि अलिक काम छ किनभने थारुडी यो के भन्छ बुढी तर उल्टो बुढी बच्चालाई गाह्रो छ हजुर तरुणी गाह्रो छ हजुर मेरो विचारमा तर म डाक्टर छैन त्यही भएर थाहा छैन दर्शकबिन हाम्रो क्यानाडाका जुन 20 वर्ष युवाको सुन्नुभयो कुराकानी यो लकडाउनमा बस्दा बस्दै तपाईँहरू एकदम दिक्क भइरहनु भयो होला भनेर हामीलाई तपाईँहरूलाई हामीले मनोरञ्जन दिलाउनको लागि भनेर हामी विदेशी नागरिकसँग कुरा गर्दैछौँ हाम्रो विदेशी नागरिक भनेको हाम्रो पाहुना हुनुहुन्छ उहाँहरूलाई कसरी हामीले चाहिँ जुन सत्कार गर्ने उहाँसँग कसरी घुलमिल गर्ने हेर्नुहोस् त तपाईँ हामी आफूमा लडाइँ गर्छौँ विदेशी नागरिकहरूले हेर्नुहोस् त नेपाली जानेर नेपाललाई विकास गर्नुपर्छ नेपालमा राम्रो नेपालीलाई कसरी समृद्धि बनाउनुपर्छ नेपालीलाई सहयोग गर्नुपर्छ भन्दै गरेको अवस्थामा दर्शकबिन त्यही भएर आजैदेखि तपाईँ हामी यो कोरोनाको बेला यो लकडाउनको बेला विदेशी नागरिकहरूले हेर्नुहोस् त उहाँहरू कति सभ्य हुनुहुन्छ लकडाउन भनेपछि उहाँहरू बाहिर निस्किनुहुन्न उहाँहरू सधैँभर नियमको पालना गरेर बसिरहनु भएको छ तपाईँ हामी चाहिँ हेर्नुहोस् त कहिले लकडाउन खोल्ला कहिले के भन्दै हामी बाहिर निस्किन खोज्दैछौँ सधैँभर हामी सदैव मास्क लगाउँ सदैव सेनिटाइजर लगाउँ भन्दै अहिले यहाँबाट म बिदा हुन चाहन्छु मबाट केही कमजोरीहरू भएको भयो भने नराम्रो कमेन्ट नगरिकन मलाई सुधार्ने मौका दिनु होला भन्दै अहिले म बिदा हुन चाहन्छु फेरि पनि हामी नेक्स्ट भिडियो यस्तै विदेशी पाहुनाहरूलाई हामी लिएर आउने बाचा गर्दै यहाँबाट म छुट्न चाहन्छु यो भिडियोलाई जति सक्दो सेयर अनि हजुर सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गर्नु होला हजुर अनि त्यसपछि यता रहेको घन्टी पनि टिडिङ पार्नु होला भन्दै म बिदा हुन चाहन्छु।